नमस्कार, म मन्जु लामा, एम फ्यामिलीको आमा। आज तपाईँहरूलाई म मेरो लन्चमा सिम्पल एकदम, आज मन्डे हो त्यसले गर्दा हामी भेज हो, म साग भुटेर तपाईँहरूलाई तिलको अचार पिसेर मुङ र मुसुरी दाल बनाएर सिम्पल खाना देखाउने छु, हेरिदिनु होला। यो मैले अलिकति तिल र खोर्सानी 5-6 भुट्दैछु, एकैचोटि भुटिदिएको, अलग अलग भुट्दा पनि हुन्छ, मैले एकैचोटि भुटेको। अनि यहाँ मेरो एउटा टमाटर उम्लिँदैछ, बोइल हुँदैछ तिलको अचारको लागि। अनि म साग भुटेर पनि देखाउने छु, पहिला तिलको अचार रेडी गर्दैछु। यो तिल भुट्दैछु, अन्त टमाटर उम्लिँदैछ। मैले तिल भुटिसकेर यहाँ हालेँ, खोर्सानी पनि हालेँ, उम्लेको त्यो बोइल गरेको टमाटर पनि हालेँ। अब नुन हाल्दैछु यसमै मैले, त्यसमा अलिकति सानो निम्बु लाउँदैछु। तिल खान्छ, हामी पनि बेसी त खाँदैनौँ। अब यो तिलको अचार मेरो रेडी भयो, यो रेडी भयो तिलको अचार। मेरो रिफाइन तेल हाल्दैछु मैले, राइस ब्रान, तपाईँहरूले जे जुन हाल्दा पनि हुन्छ। खासमा चाहिँ तोरीको तेल नै मिठो लाग्छ सागमा, तर यहाँ अब अहिले चाहिँ म रिफाइन तेल हाल्दैछु। साग चाहिँ मैले एक बिटा लिएको, अलिक ठुलो बिटाको, तेल अलिक बेसी नै हाल्छु म उसमा सागमा चाहिँ। अनि अरू केही हाल्दिनँ, सिम्पल एकदम सागमा म यो हरियो खोर्सानी 3 काटेको, अदुवा चेकचेक पारेको छ अलिकति, अनि टमाटर यति एउटा मिडियम साइजको टमाटरलाई काटेको छु, सिम्पल एकदम। अनि अब तेल तात्यो, रिफाइन तेल हालिदिइहाल्यो, नुन स्वाद अनुसारै हाल्नुहोस् तपाईँहरूले कतिको खानुहुन्छ। अब अदुवा हालिदिँदैछु मैले, यतिसम्म सागलाई चाहिँ म अलिअलि सुकाउँछु, यो मतलब अलिअलि कता कता टाल्यो भने चाहिँ मिठो लाग्छ मलाई, हो त्यस्तो चाहिँ डढाउनु भनेको होइन, तर अलिअलि टालिँदा चाहिँ। मेरो साग पाक्यो, अचार पनि भयो, दाल बनाएँ मुङ र मुसुरीको सिम्पल, धनियाँ पत्ता लगाएर मेरो लन्च रेडी भयो। अब थ्याङ्क यू हेरिदिनु भएकोमा सबैलाई।